श्रीमान आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू डेमो सञ्चालन गर्न अनुमति चाहन्छु। माननीय मन्त्रीज्यू, प्रदेश तथा जिल्ला तहका प्रमुख पदाधिकारीज्यूहरू, सरकारी निकायका पदाधिकारीज्यूहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाली सेनाको श्री पश्चिम चितवनमा फेकुवा विजयपुर ब्यारेक अन्तर्गतको श्री गौरी स्कुलमा को तर्फबाट आजको यस विपद व्यवस्थापन सप्ताह 2076 को चौथो दिनमा फायर फाइटिङ डेमोन्स्ट्रेसन इलाकामा हार्दिक स्वागत गर्दछु। यस सप्ताहको आज चौथो दिन विपदद्वारा उद्धार तथा जोखिम न्यूनीकरणको डेमो सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छु। नेपालको संविधानले नेपाली सेनालाई सुम्पिएको विविध जिम्मेवारीहरू मध्ये विपद व्यवस्थापन कार्य पनि रहेको छ। विपद व्यवस्थापनको विभिन्न आयामहरूमध्ये फायर फाइटिङ पनि एक हो। नेपाली सेनाको सबै युनिट सब युनिट विभिन्न प्रकारका विपद व्यवस्थापन कार्यको लागि तालिम प्राप्त भई सम्भावित जोखिम न्यूनीकरण गर्न तथा उद्धार कार्यमा सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। विपद व्यवस्थापन सप्ताह 2076 मनाउने क्रममा गण्डकी प्रदेश अन्तर्गत पोखरा महानगरपालिकाको पृथ्वी चोक स्थित यस इलाकामा आज हामी फायर फाइटिङ सम्बन्धी जानकारीमूलक डेमोन्स्ट्रेसन प्रस्तुत गर्दैछौँ। यस डेमोन्स्ट्रेसनमा फायर फाइटिङका विभिन्न विधिका सामानहरूमध्ये केही विधाहरू मात्र समावेश गरिएको छ। सर्वप्रथम सुरक्षा सम्बन्धी ध्यान दिनुपर्ने कुराहरू। यस प्रदर्शनीको दौरानमा विभिन्न औजार तथा उपकरणहरूको प्रयोग गरिनेछ। यस डेमोन्स्ट्रेसन खतरा इलाकाभन्दा बाहिर भए तापनि सामान्य खतराको चिन्हभन्दा अगाडि जान निषेध गरिएको छ। साथै डेमोन्स्ट्रेसनको अवधिभर सबैजना चनाखो भई बस्नुहुन आग्रह गर्दछु। डेमोन्स्ट्रेसनको क्रममा कोही व्यक्ति घाइते भए खण्डमा यस डेमो स्थानको पश्चिमपट्टि रहेको सेतो झन्डा नजिक मेडिकल पोइन्ट राखिएको छ भने एम्बुलेन्स पनि स्ट्यान्डबाई राखिएको छ। मुख्यतया आगो लाग्नको लागि तीन चिजको आवश्यकता पर्दछ। इन्धन, तापक्रम, अक्सिजन, यी तीन चिजमध्ये कुनै एकको अनुपस्थितिमा आगो बल्न सक्दैन। आगलागीको सुरुवात सानै तरिकाबाट हुन्छ। आगलागी पहिला देख्ने मानिसलाई नै आगलाई नियन्त्रणको लागि फर्स्ट रेस्पोन्डरको रूपमा मानिन्छ। उक्त व्यक्तिले सुरुवाती अवस्थामा समय खेर नफाली सही किसिमको विधि प्रयोग गर्ने हो भने यसलाई सहजै नियन्त्रण गर्न सकिन्छ। आगो नियन्त्रण गर्ने कामलाई नै फायर फाइटिङ भनिन्छ। आजको डेमोन्स्ट्रेसन तीन चरणमा पुरा हुनेछ। पहिलो र दोस्रो चरणको डेमोन्स्ट्रेसन स्टल नम्बर 1 र तेस्रो चरणको डेमोन्स्ट्रेसन स्टल नम्बर 2 प्रस्तुत गरिनेछ। अब म तपाईँहरूको ध्यान डेमोन्स्ट्रेसन स्टल नम्बर 1 लैजान चाहन्छु, जहाँ पहिलो र दोस्रो चरणको डेमोन्स्ट्रेसन सञ्चालन हुनेछ। पहिलो चरण आगलागीको सुरुवाती अवस्थामा फायर एक्सटिङ्विसरको मद्दतले आगो नियन्त्रण गर्ने कलाको प्रस्तुति। तपाईँहरूको अगाडि राखिएको यस निर्माण गरिएको घरमा आगो लागेको देख्न साथ घरका सदस्यले फायर एक्सटिङ्विसरको प्रयोग गरेर आगो निभाएको देखाएको छ। र दोस्रो चरणमा घाइतेलाई बाहिर निकाली थप उपचारको लागि हस्पिटल लाँदै गरेको देखाएको छ। त्यति बेला फायर निभाउँदा आगोको बेसमा एम गरेर त्यसमा फायर एक्सटिङ्विसर स्प्रे गर्ने काम गरिन्छ।
यसरी यसरी आगो देख्न साथ पहिलो व्यक्तिले नै फर्स्ट रिस्पोन्डरको रूपमा काम गरेको कारणले गर्दा आगो नियन्त्रण भइसकेको छ। यसरी समयमै फायर एक्सटिङ्गुइसरको प्रयोग गर्नाले ठुलो जनधनको क्षति हुनबाट जोगिन गएको छ। अब म तपाईँहरूलाई तेस्रो चरणमा प्रवेश गर्नको लागि तपाईँहरू सबैलाई स्टल नम्बर 2 यस डोरीले घेरेको घेराको उत्तर पश्चिम इलाकामा हुन गइरहेको हुँदा तपाईँहरूलाई उक्त स्थानतर्फ जानलाई आग्रह गर्दछु। जुन स्टलमा आगलागी नियन्त्रण इम्प्रोभाइजेसन विधि सम्बन्धी जानकारी तथा अभ्यासहरू समेत राखिएको छ। जुन यो फायर एक्सटिङ्गुइसरबाट आगो नियन्त्रण गरेको देखाइएको छ, यो अब फायर एक्सटिङ्गुइसरको बारेमा केही थप जानकारी म दिन गइरहेको छु। फायर एक्सटिङ्गुइसर विभिन्न थरीका हुन्छन्, एबिसी टाइपका। ए टाइपको भनेको जुन चाहिँ आगो चाहिँ तपाईँ खरानी भएर जान्छ, त्यसमा चाहिँ ए टाइपको फायर एक्सटिङ्गुइसर चलाउनुपर्छ। र बी भनेको तपाईँको त्यो बोइल भएर जाने जुन चाहिँ उम्लेर जाने आगोहरूमा चाहिँ डी टाइपको फायर एक्सटिङ्गुइसर चलाउनुपर्छ। र सी टाइपको भनेको तपाईँको बिजुली करेन्टबाट उत्पन्न हुने आगोहरूमा सी टाइपको फायर एक्सटिङ्गुइसर चलाउनुपर्छ। र अहिले बजारमा आगो चाहिँ तपाईँहरूको एबिसी तिनटै टाइपको फायर एक्सटिङ्गुइसरहरू चाहिँ बजारमा प्राप्त हुन्छ, जुन चाहिँ एउटै कम्पोजिसन एउटै सिलिन्डरमा भरेको हुन्छ, जसले गर्दा तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ कुनै पनि दुविधा हुँदैन। तर त्यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ फायर एक्सटिङ्गुइसरमा लेखेको हुन्छ एबिसी, अल्फाबेट एबिसी टाइप लेखेको हुन्छ। त्यो एबिसी टाइप छुट्याएपछि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईँहरूले फायर एक्सटिङ्गुइसर चाहिँ घरमा चाहिँ राख्न अति नै आवश्यक देखेको छ अहिलेको परिप्रेक्ष्यमा। यो चाहिँ तपाईँहरूले फायर एक्सटिङ्गुइसर राख्दाखेरि चाहिँ फायर एक्सटिङ्गुइसरको चाहिँ अपडेट राख्नुपर्छ। यो भन्नुको अर्थ फायर एक्सटिङ्गुइसरमा त्यसमा चाहिँ एक्सपायर डेटहरू राखिएको हुन्छ। अर्को चाहिँ त्यो फायर एक्सटिङ्गुइसरमा त्यो रातो पहेँलो र हरियो त्यहाँ लाइन कोरेको हुन्छ, त्यसमा चाहिँ रातो रङ अथवा रातोमा आयो, यहाँ कलर रातो देखिन्थ्यो, पछि रातोमा आयो भनेदेखि यसले अब काम गर्दैन, फायर एक्सटिङ्गुइसर डेट एक्सपायर भयो भन्ने कुरा हामीलाई जानकारी हुन्छ। तसर्थ फायर एक्सटिङ्गुइसर किन्ने समयमा नै यसको उत्पादन भएको मिति कहिले र यो चाहिँ एक्सपायर भएर जाने मिति कहिले भन्ने हामीलाई चाहिँ जानकारी हुनुपर्ने हुन्छ। यसमा एउटा सेफ्टी लागु हुन्छ, त्यहाँ पुल हुन्छ, त्यसलाई बाहिर पिन निकालिदिनु, त्यसरी त्यहाँ एउटा गोलो रिङ छ, त्यो रिङमा चाहिँ औँला छिराएर त्यसलाई बाहिरतिर तान्दिनु, त्यसपछि यसलाई चाहिँ आगोतिर सेफ्टी डिस्टेन्स राखेर दुई तिन मिटर आगोभन्दा सेफ्टी डिस्टेन्स आफू बसेर यसमा यो पिन थियो, यो पिन यसलाई यहाँ चाहिँ यसलाई लक गरेको हुन्छ यो बाहिर आउन नपाओस् भनेर। यदि पिन सहित पिन भएकै अवस्थामा यस पिन भएकै अवस्थामा तपाईँहरूले यसलाई यस यसलाई प्रयोग गर्न खोज्नुभयो भने यो यसबाट ग्यास आउँदैन, कार्बन डाइअक्साइड ग्यास जुन आउनुपर्ने थियो आउँदैन। त्यो हुनको लागि यसले चाहिँ ग्यासलाई लक ग्यास आउने बाटोलाई लक गरेर हुन्छ, यो निकालिसकेपछि त्यो बाटो अनलक हुन्छ, त्यसपछि मात्रै ग्यास आउँछ। त्यो पिन अनु त्यसलाई बाहिर निकालिसकेपछि अब दोस्रो तहमा गर्नुपर्ने काम भनेको आगोभन्दा सेफ्टी डिस्टेन्समा बसेर डेढ दुई दुई मिटर सेफ्टी डिस्टेन्समा बसेर त्यो यसको नोजल भाग छ, यसलाई नोजल भाग भन्छ, यसलाई यसलाई चाहिँ एम गर्ने आगोतिर एम गर्ने देखाउने आगो जता लागेको छ आगोको बेसमा माथि माथि नै आगो एकजनाले होल्ड गर्दा अब दोस्रो तहमा त्यो नोजल पोइन्टले चाहिँ आगोतिर एम गरिन्छ। अब तेस्रो तहमा भनेको स्क्रू, त्यो चाहिँ माथि प्रेसर छ एउटा त्यो चराको थिचुनु जस्तो, त्यसलाई चाहिँ प्रेस गर्ने तलतिर प्रेस गर्ने एम गरेर प्रेस गर्ने र झाडु लागेको जस्तो कुचो लागेको जस्तो गरेर निभाउने काम सुरु गर्ने र आगो निभाउँदाखेरि आगो हावाको विपरीत हावाको विपरीततिर चाहिँ त्यो आगो निभाउने मान्छे बस्नुपर्छ। सरको शुभ नाम बसन्त 40 सर, यहाँ एकदमै इच्छुक भएर फायर एक्सटिङ्गुइसर चलाउनको लागि यहाँ अगाडि यो डेमो स्थलभित्र आउनुभएको छ। लक्ष्मीजी उहाँलाई असिस्ट गरिदिउँ,
हावाको विपरीतमा बस्ने किन हावाले त्यो आगोलाई हावातिर लगिरहेको हुन्छ त्यसले सधैँ हावा लागेको विपरीततिर चाहिँ आफू बस्नुपर्ने हुन्छ एकपटक प्रयोग गर्दैमा फायर एक्सटिङ्विसर सिद्धियो खत्तम भयो भन्ने हुँदैन कति समय प्रयोग गरिन्छ त्यसको आधारमा प्रयोग भयो भने फेरि पिन चाहिँ अघि निकालेको पिनलाई फेरि त्यसमा चाहिँ जोड दियो फेरि सुरक्षित साथ रहन्छ फेरि आवश्यक परेको बेला प्रयोग गर्न सकिने हुनाले एकपटक प्रयोग गर्ने बित्तिकै फायर एक्सटिङ्विसर खत्तम हुँदैन कति बेला कति समय आफूले प्रयोग गरियो त्यसको आधारमा कति खपत भयो ग्यास त्यो भित्र ग्यास कति खपत भयो भन्ने जानकारी लिन सकिन्छ आगोमा एम गर्ने माथि प्रेस गर्ने भयो हामीले यहाँ युज गरिसकेपछि पिन लगाइसकेपछि पनि डबल सेफ्टीको लागि पिन लगाइसकेपछि पनि डबल सेफ्टीको लागि हामीले खरिद गर्दै त्यही सँगै एउटा यस्तो लक आएको हुन्छ यो प्लास्टिकको यसलाई अथवा चाहिँ हामीसँग यो छैन भने चाहिँ बाइन्डिङ वायर त्यो तारलाई चाहिँ यसले यहाँ अड्काउनु यहाँ यो अहिले यो डेमोमा देखाए जस्तै गरेर तारले अड्काइदिँदाखेरि यो सेफ्टी हुन्छ बच्चाहरूले थुत्न खोजे अथवा नर्मल्ली केही यो ढल्दाखेरिमा यो पिन निस्किने सम्भावना रहँदैन डबल सेफ्टी हुन्छ एउटा पिन राखिन्छ त्यसपछि अर्को तारले अथवा यो प्लास्टिकको वा प्लास्टिकको तार उसले धागोले चाहिँ अड्काइन्छ आगो लगाइसकेपछि पहिला तार निकालौँ त्यसपछि पिन पिन छुटौँ अब त्यसलाई उता अब फेरि काम सिद्धिएपछि फेरि यसलाई लक गरेर राखौँ अब यसपछि यो फायर एक्सटिङ्विसरको प्रयोग सम्बन्धी जानकारी पछि अब अर्को डेमोन्स्ट्रेसन छ यहाँहरूको ध्यान यसतर्फ केन्द्रित गर्न चाहन्छु धेरै जसो हामी खाना पकाउँदाखेरिमा ग्यास एलपिजी ग्यासमा आग लागि भएर घरमा आग लागि भएका धेरै दुर्घटनाहरू सुन्न आएको छ त्यो दुर्घटनाहरूलाई नियन्त्रण गर्नको लागि यदि आफ्नो घरमा यो फायर फाइटिङको उपकरण पहिले राखिएको छ भनेदेखि ठुलो दुर्घटना हुन सक्न हुनेबाट सम्भावनाबाट बच्न सकिन्छ भन्ने उद्देश्यले यो डेमोन्स्ट्रेसन प्रदर्शन गर्न गइरहेको छ यसमा सुरुमा होइन यो आगोलाई देख्नु त्यही नआतिले यो आगोले केही पनि भइसकेको हुन्छ सबभन्दा सुरुमा यसलाई हामीले यसको चाहिँ हावाको डाइरेक्सन कता छ अब यता पनि हावा आएको छ यतापट्टि गयो भने हामी जल्छौँ नि त्यसो भएर त्यसको अपोजिट साइडमा हावाको डाइरेक्सनको अपोजिट साइडमा आएर हामी यसलाई सेफ्टी के अरे डाइरेक्सनमा बस्ने हो अनि त्यसपछि एउटा यसलाई केही गर्नु पर्दैन यसलाई यत्तिकै लगाएर हात यसको एङ्गललाई चाहिँ आफ्नो ख्याल राखेर अलिक टाढा बसेर हात यत्तिकै लगाएर यति गरेपछि आगो निभयो सजिलो छ एकदम सजिलो छ आत्तिनु हुँदैन होस घुमाउनु हुँदैन अब के गर्ने ग्यास रेगुलेटर बन्द गरिदिनु अब त्यो हो हामीले चाहिँ हातले सजिलो तरिकाले गऱ्यौँ हो कि होइन अब दोस्रो तरिका के छ भने हामीसँग ए यति नजिक जाने हिम्मत आएन भने अब अर्को के गर्न सकिन्छ त अब यहाँ मजाले आगो बोलिरहन्छ यतापट्टि पहिला डाइरेक्सन त्यही हो हावाको हावा यसरी चलेछ भने यतापट्टि आउनु पऱ्यो हावा यसरी चलेछ भने उतापट्टि जानु पऱ्यो आफ्नो सेफ्टी एङ्गल पहिला रोज्नु पऱ्यो हो कि होइन अनि त्यसपछिबाट आगो लगाइरहेको ठाउँमा चाहिँ आफूलाई जान हिम्मत आएन भनेपछि अब अर्को तरिका के गर्नु सकिन्छ अर्को तरिका भनेको तपाईँहरूको घरमा त्यो तन्ना कपडा जे पाउनुहुन्छ बोरा त्यसलाई चाहिँ पानीमा भिजाउने र त्यसलाई चाहिँ आफ्नो हात शुद्ध सुरक्षित तरिका हुने गरेर कपडाको भित्रपट्टि हात राख्ने कपडाको भित्रपट्टि हात राख्ने जब कि कपडा यसरी नसमाउने सेफ्टीको लागि हात भित्रपट्टि राख्ने र यसलाई आगो नजिक सेफ्टीसँग बसेर ऱ्याप गर्ने अब यो अर्को डेमोन्स्ट्रेसन तपाईँहरूलाई जुन चाहिँ यो किचनमा तपाईँहरू कहिलेकाहीँ त्यो विशेष गरी गृहिणी महिलाहरू तपाईँहरूले त्यो तरकारी ओहिरिनुहुन्छ त्यति बेला चाहिँ त्यो तरकारी ओहिरिने बेला तेलमा आगो लाग्छ जसले गर्दा त्यो सिलिङहरू बल्ने अनि त्यसपछि ठुलो आगो लागि भई यो ठुलो जनजनको शुद्ध क्षति हुने देखिरहेको छ त्यही कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूलाई चाहिँ त्यो कुराहरू कन्फिडेन्स बढाउनलाई कसरी आगो कसरी यसमा यो डेक्चीमा लाग्छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सन्दर्भमा चाहिँ अलिक डेमोन्स्ट्रेसन हुन गइरहेको छ यो हामीले खाना पकाइराखेको थियो ग्यास बन्द गरेर छोडेर बाहिर निस्कियो आउँदाखेरि त यसरी आगो लाग्यो धेरै ठाउँमा सुन्न पाइन्छ खाना पकाउन राखेर छोड्यो एक खाना गरेर खुसा आउँछ भनेको बिर्सियो भनेपछि त आउँदाखेरि डेक्ची नै बनिराखेको छ अब डेक्चीबाट के गर्ने कसरी
त्यो विशेष गरी महिलाहरूले चाहिँ आतेर पानी हालिदिने गर्छ प्यानमा, खाना पहिला हुन्छ पानी हालिदिन्छ वारेर झन् त्यो माथि अलिक ठुलो हाल्नु पानी त्यो पानी हालिदिन्छ त्यसले झन् त त्यो तेल माथिको पानीभन्दा माथि तेल तैरेर झन् माथि आगो बढ्छ, त्यो कारणले गर्दा पानी नचलाउने यसको लागि चाहिँ कपडाले त्यसलाई अक्सिजन जानबाट रोक्दैन जुन चाहिँ डिउसनमा देखाउनु लाग्छ। यसमा पनि सेफ्टी लाग्ने र यो जबसम्म ग्यास भरिन्छ एकछिन वेट गर्ने, किनकि यो ग्यास भनेको आगो बलिरहेको देखिन्छ है, धुवा आइरहेसम्म यो आगो बलिरहेको सुरु हुन्छ किनकि भित्र अक्सिजन पास भइरहेको छ। जब अक्सिजन पास हुँदैन जब यो अनि आगो निप्छ, अब यो अक्सिजन पास हुन रोकिसकेको छ, यो धुवा कम भइसकेको छ, यो निप्यो टिका कुमारीजी आउनु भएको छ यो प्र्याक्टिस गर्नको लागि अभ्यासको लागि। ए तपाईँ कुनको लागि अभ्यास गर्नुहुन्छ, यो सिलिन्डरमा अथवा सिलिन्डरमा? जी तपाईँ त्यो औँलाले गर्नुहुन्छ कि कपडाले? औँलाले गर्दा तपाईँ सेफ्टी दिसनमा जानु, सेफ्टी दिसनमा जानु, धेरै वार्डमा जानु, फोन दिनु हो मुख्य कुरा, के हो मुख्य कुरा आगो भनेको के हो, आगो कसरी लाग्छ कुराको जानकारी भइसकेपछि यस्तो कुराहरूबाट डर हटेपछि आगो नियन्त्रण गर्न सहज हुन्छ। यो मुखतिर बलिरहेको हुन्छ नि, यो मुखतिर बलिरहेको भएपछि सबभन्दा सुरु के गर्नु नगर्ने होइन, नआत्ने आत्तेपछि त्यसले केही पनि देख्दैन, केही पनि सोचमा दिमागमै आउँदैन, त्यो ब्रेक भएर ढल्छ, त्यही भएर नआत्तिने सबभन्दा ठुलो कुरो नआत्तिने, धैर्यता राख्ने, आफूले आफूलाई कन्ट्रोल गर्ने र आफूले आफूलाई कन्ट्रोल राख्ने, धैर्यता गर्ने, नआत्तिने र यसलाई आगोको विपरीत डाइरेक्सनमा गएर अब यतापट्टि आगो बलिरहेको हुन्छ नि होइन, यतापट्टि आगो बलिरहेको हुन्छ नि, अब यताबाट हावालाई खाने यताबाट आउनुभयो त भएन नि, अब यताबाट आउनु पऱ्यो, यतापट्टि आएर सबभन्दा सुरुमा ग्यासको रेगुलेटरलाई चाहिँ अफ गरिदिनु पऱ्यो, अफ गरिदिने बित्तिकै यो थुत्दिनु पऱ्यो, यो थुतेर फालिदिएपछि त्यसमा आगो हुन्छ, यसमा लक भइसक्यो हुन्छ होइन, अब त्यसमा आगो भएपछि अब यो भने के हो त, अब यसलाई चाहिँ हामीले हजुरको घरमा अब त्यो फायर स्टिङ गुसर छ भने गुसरले हान्न सक्नुहुन्छ, अब यदि छैन भनेपछि छैन भनेपछि दिदी यसरी हामीले हामीसँग त चन्ना टावेलहरू अथवा जे भने पोछा भने जे भने हुन्छ नि त्यो नडर्ने कपडा हो, त्यो नडर्ने कपडालाई चाहिँ पानीमा छोप्छ त्यसलाई चाहिँ त्यो यो पाइपलाई यसरी छोपिदिएपछि त त्यो कन्ट्रोल भइहाल्यो नि, त्यो भिजेको चन्नाबाट ऱ्याप गरिदिनु भएको छ असुविधा अनि यो आगो निभिसकेपछि रेगुलेटर अफ गरिदिनु होला। पहिले बन्द गर्ने स्थिति भनेको दिदी अब यतापट्टि हुन्छ, यतापट्टि आगो लागिरहन्छ, यहाँ खाना पाकिरहेको हुन्छ, यहाँबाट आगो लागिरहन्छ, त्यस्तो बेला चाहिँ पहिला यो अफ गरिदिने। यसका साथसाथै महिला आमा दिदीबहिनीहरूलाई यो चाहिँ सारीमा अथवा चाहिँ यो सलमा आगोले पक्रिन सक्ने सम्भावना बढी रहने हुनाले त्यस्तो समयमा सारी अथवा सल प्रयोग नगरिकन त्यो त्यसमा चाहिँ सल्किन सक्छ भन्ने सम्भावना बढी भएको हुनाले त्यो त्यस अर्को टेस्टमा चाहिँ नियन्त्रण गर्न सक्दाखेरि यहाँ बढी इफेक्टिभ हुन्छ। आज यो फायर फाइटिङ सम्बन्धी डेमोन्स्ट्रेसन यहीँ आएर समाप्त हुन्छ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका गण्डकी प्रदेशका कानुन तथा आन्तरिक मामिला मन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा पाल्नु भई जानकारी हासिल गर्नुको साथसाथै कार्यक्रमको सभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यस्तै डेमोन्स्ट्रेसन फुड एक्सिस्टेन्स सम्बन्धी डेमोन्स्ट्रेसन आगामी कार्तिक 2 गते बाराईघाट मेरो रहेको खाली जग्गामा हुँदैछ, त्यसमा पनि पाल्नुहोला भन्ने आग्रहका साथ कार्यक्रमबाट बिदा हुन्छ। धन्यवाद।
प्रदेश नेपालको समग्र भौगोलिक अवस्थाको संक्षिप्तीकरणको रूपमा फरक विशेषता बोकेको प्रदेश हो। हिमाल पहाड र तराई तीनवटै भौगोलिक अवस्थाको विशेषता यस प्रदेशमा भेटिन्छ। विपदको व्यवस्थापनको विधाको दृष्टिकोणले हेर्ने हो भने हिमालमा हिम पहिरो र बाटो अवरोध हुने पहिरोहरू जाने देखिन्छ भने पहाडी भेगमा आगलागी हुने पहिरो जाने बाटो अवरुद्ध हुने देखिन्छ र तराईतिर हेऱ्यो भने बाढी आउने आगलागी हुने वन जङ्गलमा डढेर लाग्ने र चाहिँ गाउँ बस्तीहरू चाहिँ आगबाट सखाप हुने अवस्थाहरूका विशेषताहरू रहेको प्रदेश हो। यस्ता चाहिँ विविध खालका विपदहरूको सामना गरिरहेको यस प्रदेशमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको संयोजनमा नेपाल प्रहरी नेपाल सशस्त्र प्रहरी बल नेपाली सेना नागरिक समाज सहितको संलग्नतामा जुन किसिमको चाहिँ विपद व्यवस्थापनको सिमुलेसन कार्यक्रम भर्खरै सम्पन्न हुन गइरहेको छ यस कार्यक्रमले पोखरामा रहेका जनताहरूलाई र यस कार्यक्रममा चित्रण गरेका व्यवस्थाले समग्र नेपालीहरूलाई यो विपद व्यवस्थापन कसरी तत्कालै उद्धार गर्न सकिन्छ उद्धार कार्यमा कसरी खट्नुपर्छ उद्धार गरेर ल्याएपछि कसरी प्राथमिक स्वास्थ्य उपचारको व्यवस्था मिलाउनुपर्छ हस्पिटलको फेसिलिटी कसरी मिलाउनुपर्छ सवारी साधनको व्यवस्थापन कसरी गर्नुपर्छ अनि नयाँ सन्देश दिन सफल भएको छ। यसले चाहिँ यस्ता खालका चाहिँ यो विपद व्यवस्थापनका मोडेल कार्यक्रमहरू समग्र यस प्रदेशमा मात्र नभई सबै नेपालभरि गर्न आवश्यक छ र यस कार्यक्रम संयोजन गरेर सबै हाम्रा चाहिँ संयन्त्रलाई परिचालन गरेकोमा चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय र यस कार्यमा संलग्न हुने सम्पूर्ण टोलीलाई म मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रमुख सचिव भइसकेँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।